के हो भने त्यो कुरा बुझौं। A function relationship between the amount of supply and the price of a product is called supply function। एकदम क्लियर छ के यसमा के भने सप्लाई फंक्शन को रिले भनेको मतलब कसको रिलेसन रे अमाउन्ट अफ सप्लाई, याद गर्ने अमाउन्ट अफ सप्लाई एन्ड प्राइस अफ प्रोडक्ट। व्हाट इज द रिलेसन बिट्विन a function relationship between amount of supply and price of a product is called supply function। just like a demand function, जसरी हामी डिमान्ड फंक्शनमा जसरी पढाएको थियौ नि ठीक त्यस्तै the quantity supplied demand upon on its price है। यो चाहिँ हामीले सप्लाई फंक्शनमा चाहिँ के भन्यो भने द क्वान्टिटी सप्लाइड डिपेन्ड्स अपन अन इट्स प्राइस। अब हैन त्यो जहिले पनि हाम्रो चाहिँ के हुन्छ भने क्वान्टिटी जब कतिखेर सप्लाई गर्छौं हामी त्यतिखेर जतिखेर यो चाहिँ के हुन्छ भने यो टोटली डिपेन्ड्स अपन के हुन्छ भने प्राइसमा डिपेन्ड गर्छ। सप्लाई फंक्शन क्यान बी एक्सप्रेस्ड एज सिम्पली q इज इक्वल टु f अफ p। p मीन्स p एज द प्राइस बुझ्न सक्छौ, प्राइस अफ प्रोडक्ट। यो q मीन्स के हुन्छ भने यो चाहिँ क्वान्टिटी सप्लाइड बुझ्न सक्छौ या अमाउन्ट अफ सप्लाई बुझ्न सक्छौ। सो दिस फंक्शन q इज इक्वल टु f अफ p इज अल्सो नोन एज द ल अफ सप्लाई। यो हामीले म्याथमेटिकली फंक्शन को फर्ममा है, फंक्शन को फर्ममा अमाउन्ट अफ सप्लाई र प्राइस अफ प्रोडक्ट ले एनीथिङ बी भनौं न एउटा एक्सप्रेस गर्दियो भने यस्तो फर्ममा q इज इक्वल टु f अफ p छ भने त्यसैले यो दिस फंक्शन q इज इक्वल टु f अफ p इज also known as law of supply। यसलाई हामी के भन्छौं law of supply पनि भन्छौं। फर एक्जाम्पल q is equal to 20 plus 2p भयो, इज द सप्लाई फंक्शन माने एउटा चाहिँ कुनै एउटा सप्लाई फंक्शन यो भयो, देखिरा छु यो सप्लाई फंक्शन भयो। यो चाहिँ सप्लाई फंक्शन केमा डिपेन्ड छ रे जहिले पनि ध्यान दिने केमा डिपेन्ड हुन्छ प्राइसमा हुन्छ, किनभने प्राइस जुन छ नि प्राइस जुन छ इन्डिपेन्डेन्ट अहिले छ, यो भेरिएबल को रूपमा बुझ्दा हुन्छ। अनि प्राइस को अकॉर्डिंग के हुन्छ भने यो अमाउन्ट अफ सप्लाई के हुन्छ भने या क्वान्टिटी सप्लाइड जुन छ त्यो चाहिँ के गर्छ डिपेन्ड गर्छ प्राइसमा है। यो चाहिँ हामीले यसमा बुझ्ने हो। अनि सप्लाई फंक्शन्स मोडेल्ड बाइ p इज इक्वल टु a प्लस b q। सपोज गर सप्लाई फंक्शनलाई तिमी यदि p इज इक्वल टु a प्लस b q यस्तो फर्ममा लेख्यो भने वेयर c एन्ड d यसलाई चाहिँ पोजिटिभ आर पोजिटिभ कन्स्टेन्ट, c एन्ड d लाई यदि पोजिटिभ कन्स्टेन्ट मान्यो भने एन्ड c एन्ड d हैव द फलोइङ मिनिङ र c र d को केही मिनिङहरु छ। जस्तो कि यदि b पोजिटिभ भएमा यो जुन b छ नि q को मल्टिप्लाइमा जुन b छ त्यो यदि पोजिटिभ भयो भने भर्टिकल इन्टरसेप्ट इज के हुन्छ पोजिटिभ हुन्छ। अर्थात b पोजिटिभ छ भने इन्टरसेप्ट के हुन्छ रे पोजिटिभ हुन्छ, व्हिच मीन्स द प्राइस व्हेन q इज इक्वल टु के हुन्छ त्यस्तो बेलामा b पोजिटिभ हुनु भन्नुको मतलब त्यो b पोजिटिभ हुने बित्तिकै बुझ्ने कि इन्टरसेप्ट के हो त पोजिटिभ हुनु हो। अब त्यसैगरी अर्को छ कि c यदि पोजिटिभ छ भने द स्लोप अफ लाइन जुन छ इज अलवेज पोजिटिभ हुन्छ। यदि c यहाँ हामीले चाहिँ एकैछिन है यहाँ म तिमीलाई लेख्दा अनि टाइपमा यहाँ चाहिँ p इज इक्वल टु c र d को चाहिँ हामीले a र d को कन्भर्ट गर्यौ, यहाँ a b भयो। यहाँनिर हामीले चाहिँ यहाँ टाइप गर्दाखेरि यहाँ चाहिँ a लेख्नु पर्थ्यो है, यहाँनिर पनि अलि b लेख्नु पर्थ्यो, यहाँ पनि a र यहाँ b उल्टो पुल्टो त्यही त अलि क्लियर भइरा थिएन। अनि यो a b त्यसैगरी यहाँ b यहाँ चाहिँ a पोजिटिभ भर्टिकली इन्टरसेप्ट भयो भने अब त्यसैगरी यहाँ c पोजिटिभ को कुरा और a र b को कुरा हुने बित्तिकै हामीले चाहिँ जस्ट एउटा पहिला चाहिँ हाम्रो b र c मा हुँदाखेरि यो b मा चाहिँ हामी यो सप्लाई फंक्शन को यहाँ चाहिँ c यदि पोजिटिभ छ भने c भनेको मतलब हामीले यहाँ चाहिँ के बुझ्ने हो भने a बुझ्ने हो। यो हो यसलाई हामी चाहिँ यो a हो, यसलाई चाहिँ हामी के भनौं a यदि पोजिटिभ छ भने
यो कन्डिसन आइपुग्छ र यहाँ सी को प्लेसमा मैले चाहिँ यो भेरिएबलै चेन्ज गरिदिएको थिएँ क्या, अनि यहाँ डी छ भने हामी यहाँ चाहिँ के बुझौँ, बी बुझौँ। ठिक छ, यस्तो चाहिँ हुनुपर्ने। ए र बी मा कन्भर्ट है, यो सी र डी मा तिमीहरूको बुकमा छ, अनि मैले यसलाई ए र बी मा चाहिँ कन्भर्ट गरेर गरेको थिएँ। ल हेर्ने अनि ए पोजिटिभ छ भने त्यतिखेर के हुन्छ, इन्टरसेप्ट के हुन्छ, पोजिटिभ हुन्छ। यदि बी पोजिटिभ छ भने स्लोप चाहिँ के हुन्छ भने यसको स्लोप अफ लाइन इज अलवेज पोजिटिभ एन्ड रिप्रेजेन्टेड by the supply function, which means the increases of B units in price brings a unit increases in supply। अनि त्यसपछि के हुन्छ भने कि माइनस ए बाई जुन बी हुन्छ त्यो होरिजेन्टल इन्टरसेप्ट obtained when P is equal to 0 गर्यो भने तब के हुन्छ भने त्यतिखेर Q is equal to माइनस ए बाई के हुन्छ, बी हुन्छ। यसैलाई यसरी चाहिँ हामी ग्राफमा बुझ्न सक्छौँ। जसरी एउटा ग्राफ बनाऊ, जसरी हामीसँग जुन एउटा फंक्सन, त्यो फंक्सन कुन हो रे, एकचोटि हामी फंक्सन लेखौं, P इज इक्वल टू के हो, ए प्लस के हो, बी क्यू छ हैन, यही फंक्सन हो। अब यो फंक्सनलाई हामी चाहिँ यसलाई अलिकति क्लियरली यहाँ बुझ्न सक्छौं। यसरी चाहिँ हामी के गरौँ भने यसलाई अब ग्राफको रूपमा प्लट गर्यो भने यो यसलाई चाहिँ हामी के बुझौँ भने यो P हो, यो P एज द y एक्सिस एन्ड Q एज द x एक्सिस बुझ्ने। अब त्यसपछि तिमी चाहिँ एउटा ग्राफ मान्नु न, एउटा चाहिँ यो त तिमीलाई चाहिँ टु भेरिएबलको र लिनियर इक्वेसन जस्तै यो ग्राफ बन्यो। अब यसमा चाहिँ जुन यो लाइन चाहिँ जुन भयो नि त, यो जुन यो ग्राफ यो लाइन भयो P इज इक्वल टु ए प्लस के भयो रे, BQ भइहाल्यो। अब त्यसपछि तिमीलाई जब यो ग्राफको यो भ्यालु निकाल्नु छ भने, अर्थात् यो x को भ्यालु हामीलाई निकाल्नु छ, अर्थात् के निकाल्नु छ रे, Q निकाल्नु छ। x भनेको मतलब Q, तो यो Q को भ्यालु यहाँनिर निकाल्नु, कतिखेर हामी निकाल्न सक्छौँ Q को भ्यालु, त when P इज इक्वल टु के भएमा रे, 0 भएमा, त P को प्लेसमा तिमी 0 राख, यहाँ के हुन्छ, a प्लस b इन्टु Q हुन्छ। सो दिस इम्प्लाइज Q इज इक्वल टु के हुन्छ रे, माइनस a अपन के हुन्छ, b हुन्छ भने यहाँ हेर्ने है, त यो कस्तो, यो वाला Q इज इक्वल टु है, जति यदि मानु प्राइस तिमीलाई शून्य भएको छ भने त्यस्तो बेलामा तिम्रो भइदियो जुन क्वान्टिटी हुन्छ, क्वान्टिटी अफ द मतलब भनौँ सप्लाइड, त्यति बेला माइनस ए बाई के हुन्छ, बी हुन्छ। त्यो चाहिँ यो हो, यो कन्डिसन यहाँनिर हेर्ने। यो चाहिँ यहाँ मैले यहाँ चाहिँ देखाएको छु, यो पोइन्ट यहाँ मैले हाइलाइट गरेँ यहाँनिर आएर, किनभने तब न तिमीलाई चाहिँ के हुन्छ, पी 0 हुने बित्तिकै यो कन्डिसन आइपुग्छ। अनि त्यसपछि यो यसलाई हामी चाहिँ के भन्छौँ, यो ए हो, यो एउटा ए भयो यो यहाँदेखि। अनि त्यसपछि यो जुन हामीले देखिरहेको छौँ यो माइनस ए बाई बी चाहिँ के हो भने यो चाहिँ तिमीलाई होरिजेन्टल इन्टरसेप्ट भन्छ। यो चाहिँ के भन्छ रे, यसलाई होरिजेन्टल इन्टरसेप्ट है यो। अनि त्यसपछि यहाँनिर देखिरहेको छु अर्को यो जुन ए भयो, यसलाई यो जुन तिमीलाई पी इज इक्वल टु ए प्लस बीक्यू भन्छौ, यसलाई हामी चाहिँ के भन्छौँ, ए भनेको यो भर्टिकल इन्टरसेप्ट हो, यसलाई हामी के भन्छौँ, ए भनेको के रे, भर्टिकल इन्टरसेप्ट हो। अनि त्यसपछि यसको स्लोप के हो त भन्दाखेरि बी को क्यू को मल्टिप्लाईमा के छ, बी छ, त त्यो चाहिँ के हुन्छ हामीलाई यहाँ स्लोप हुन्छ। अर्थात् यसमा तिमीले तीनटा कुरा बुझ्नु पर्ने हुन्छ। जसरी होरिजेन्टल इन्टरसेप्ट भन्यो भने माइनस ए बाई बी, भर्टिकल इन्टरसेप्ट भन्यो भने के बुझ्ने रे, ए बुझ्ने। भर्टिकल इन्टरसेप्ट भन्यो भने के बुझ्ने रे, ए। जसरी तिमीलाई कुनै एउटा फंक्सन दियो, यो फंक्सनको रूपमा बुझ्ने, कुनै एउटा चाहिँ यसरी पी इज इक्वल टु तिमीलाई ए प्लस बीक्यू छ भने यो फंक्सन दिने बित्तिकै यो चाहिँ ए भनेको यो जुन ए हो यसलाई हामी चाहिँ के भन्छौँ, भर्टिकल, यो चाहिँ इन्टरसेप्ट हो, यो भर्टिकल इन्टरसेप्ट हो। अनि पछि यो बी लाई हामी के भन्ने रे, स्लोप भन्ने, यो ध्यान दिने। अनि त्यसपछि माइनस ए बाई बी लाई हामी के भन्ने, होरिजेन्टल इन्टरसेप्ट भन्ने। यो ग्राफको लागि भयो है। अब त्यसपछि आऊ कस्टको कुराहरू। के हो त कस्ट, व्हाट इज कस्ट? कस्टको कुरा गर्यो भने के हामी the amount of money that needed for the manufacturing company to purchase the inputs including the labor charge हुन्छ है, in the order to produce goods and then to sell in the market is known as the cost। यसमा चाहिँ के हुन्छ, produce the cost and then to sell in the market, यो कुराहरू हैन, त्यसलाई हामी कस्ट भन्छौँ। There are two types of cost। त्यो अस्ति पनि कुरा हामी गरेका थियौँ, फिक्स कस्ट हो, त्यो फिक्स हुन्छ हैन, र अर्को भेरिएबल कस्ट हो, यो पनि सामान्य सरसर्ती। द कस्ट अफ मैन्युफैक्चरिंग कंपनी नॉट डिपेंडिंग अपॉन द नंबर अफ गुड्स प्रोड्यूस्ड इज कॉल्ड नोन एज द
फिक्स्ड कस्ट, यसलाई एफसी ले हामी नोटेसन गर्छौं। फर एक्जाम्पल जस्तो बिल्डिङ भयो, मेसिन भयो, यिनीहरूलाई चाहिँ हामी के भन्छौं, फिक्स्ड कस्ट भयो। अर्को भेरिएबल कस्ट हुन्छ, द कस्ट डिपेन्ड्स अपन द नम्बर अफ गुड्स प्रोड्युस्ड। यो के हुन्छ भने भेरिएबल कस्ट केमा डिपेन्ड गर्छ अरे, नम्बर अफ गुड्समा डिपेन्ड गर्छ। त्यसलाई हामी के भन्छौं, भेरिएबल कस्ट भन्छौं या भिसी हुन्छ। यो चेन्ज भइरहन्छ बिकज अफ द इच एडिसन युनिट अफ प्रोडक्सन देयर निड्स एक्स्ट्रा मटेरियल एन्ड लेबर। त्यसरी अब टोटल कस्ट भयो, टीसी इज इक्वल टु फिक्स्ड कस्ट प्लस के हुन्छ अरे भेरिएबल कस्ट हुन्छ। यो फर्मुला तिमीहरूले ध्यान दिने, हामीले टोटल कस्ट निकाल्नु छ भने यो फर्मुला हामीलाई चाहिन्छ। अहिले हामीले टोटल कस्ट भन्यो भने टोटल कस्ट निकाल्नको लागि के चाहियो भने फिक्स्ड कस्ट र भेरिएबल कस्ट भयो भने तब गएर हामी टोटल कस्ट निकाल्न सक्छौं यो है। त्यसपछि फर एक्जाम्पल जसरी मानौं तिमीलाई टोटल कस्ट तिमीलाई यसरी गिभन गर्यो, गिभन के गर्यो भने टीसी मतलब टोटल कस्ट इज इक्वल टु 12,000 प्लस 80 क्यू छ भने हियर 12 जुन 1000 छ नि 12,000 तिमीलाई चाहिँ के भयो भने यो जुन 12,000 हो यो चाहिँ के हो त फिक्स्ड कस्ट हो। यो चाहिँ फिक्स्ड भयो हैन, फिक्स्ड भयो। त्यसपछि तिमीलाई 80 इज द भेरिएबल कस्ट हो। 80 चाहिँ के हो रे भेरिएबल कस्ट भइहाल्यो। यसरी चाहिँ हामी यो चाहिँ 80 के भयो भेरिएबल कस्ट भयो। त्यसैले द टोटल कस्ट डिपेन्ड्स अपन द क्वान्टिटी प्रोड्युस्ड। यो टोटल कस्ट केमा डिपेन्ड गर्छ, तिमी क्वान्टिटी के गर्छ भने कति क्वान्टिटीमा प्रोड्युस गर्छ त्यसमा डिपेन्ड गर्छ। सो टोटल कस्ट इज द फंक्शन अफ क्वान्टिटी प्रोड्युस्ड है। टोटल कस्ट के हुन्छ भने त्यो चाहिँ फंक्शन अफ क्वान्टिटी प्रोड्युस्डमा डिपेन्ड गर्छ कि कति क्वान्टिटी प्रोड्युस भइरहेको छ त्यसमा चाहिँ के गर्छ टोटल कस्ट डिपेन्ड गर्छ। अनि सो द टोटल कस्ट डिफाइन्ड बाइ वा टीसी भनौं, टीसी त्यसलाई एफ अफ क्यू भनौं। जहिले पनि यो ध्यान दिने, जहिले पनि हामीले यो टोटल कस्ट को कुराहरु गर्यो भने यो चाहिँ हामीलाई हुन त यहाँ पनि तिमी यहाँ देखिरहेछौ टीसी इज इक्वल टु जुन 12 यहाँनिर मैले यहाँ कुरा गरिरहेको छु भने कि यहाँ जब जो मैले यहाँ हाइलाइट गरे यहाँ ध्यान दिने जस्तो कि टीसी टोटल कस्ट इज इक्वल टु 12,000 प्लस 80 क्यू छ। त यो टीसी जुन छ नि केमा डिपेन्ड गर्छ रे यो क्यूमा। क्यू भनेको के हो यो क्वान्टिटी प्रोड्युस्ड हो यो हैन। यो क्वान्टिटी कति प्रोड्युस भइराछ त्यसमाथि के हुन्छ भने त्यो टोटल कस्टमा टोटल कस्ट केमा डिपेन्ड गर्छ क्वान्टिटी प्रोड्युस्डमा। त्यसैले यहाँ टीसी इज इक्वल टु हामीले यदि फंक्शनको रूपमा यदि यसलाई व्यक्त गर्नु छ भने एक्सप्रेस गर्नु छ भने टीसी इज इक्वल टु एफ अफ के हुन्छ रे क्यू हुने जान्छ। क्यू मीन्स के रे, क्यू भनेको के हो यो क्वान्टिटी प्रोड्युस्ड हो, अर्थात यो टोटल कस्ट जुन छ यो क्यूमा डिपेन्ड गर्छ। त्यसैले इज नोन एज द कस्ट फंक्शन। यो हामीले यसलाई के भन्छौं कस्ट फंक्शन भन्छौं। अब टोटल रेभिन्यू के हो त टोटल रेभिन्यू त्यो चाहिँ बुझ। The total revenue of a money obtained by the selling all the outputs produced by the manufacturing company is known as the total revenue. अब तिमीलाई थाहा भयो टोटल रेभिन्यू तिमीहरुले यसलाई सिमिलर मिनिङ को रूपमा बुझ्न सक्छौ। The total amount of money obtained by selling all the outputs produced by the manufacturing company। manufacturing company बाट के हुन्छ भने यी सबै जुन भनौं आउटपुट जुन प्रोड्युस हुन्छ त्यो सब के हुन्छ भने सेल गरिन्छ भने त्यो टोटल अमाउन्टलाई टोटल मनीलाई अमाउन्ट अफ मनीलाई के भनिन्छ रे टीआर टोटल रेभिन्यू भन्छ। जस्तो इफ क्यू इज टोटल आउटपुट, यदि क्यू लाई तिमी टोटल आउटपुट भन्यो भने पी लाई यदि हामी प्राइस पर युनिट भन्यो भने अब आउटपुट को पर युनिट लाइक यदि हामीले पी भन्यो भने देन द टोटल रेभिन्यू टीआर इज इक्वल टु के हुन्छ भने द क्वान्टिटी प्रोड्युस्ड इन्टु यो चाहिँ तिमीले यसलाई चाहिँ के भन्यो भने यो इन्टु को हो यो इन्टु बुझ्ने क्वान्टिटी प्रोड्युस्ड है क्वान्टिटी प्रोड्युस्ड इन्टु प्राइस पर युनिट आउटपुट। यो क्वान्टिटी प्रोड्युस्ड भनेको क्यू हो हैन, अनि प्राइस पर युनिट अफ आउटपुट भनेको पी हो है आउटपुट हैन। त्यसमा चाहिँ प्राइस के भयो भने पर युनिट आउटपुटलाई चाहिँ हामी पी सिम्बल गर्यो भने अर्थात टीआर इज इक्वल टु के भयो क्यू इन्टु पी हुने भयो है। टीआर इज इक्वल टु कति भयो
पी इन्टु क्यू हुने भयो। यो ध्यान दिने, टोटल रेभेन्यू हामीले पत्ता लगाउनु छ भने त्यहाँ चाहिँ के चाहियो, क्वान्टिटी प्रोड्युस्ड चाहियो र प्राइस पर युनिट अफ आउटपुट चाहियो, प्राइस पर युनिट अफ आउटपुट चाहियो। तब गएर तिमी चाहिँ के गर्छौ, टोटल रेभेन्यू निकाल्न सक्छौ। टोटल रेभेन्यू निकाल्नको लागि पी एन्ड क्यू हामीले थाहा हुनु पर्यो। त त्यसैले द टोटल रेभेन्यू डिपेन्ड्स अपन द टोटल आउटपुट। यो त हैन, यो जुन टीआर जुन छ नि, टीआर को फंक्शन हैन, टोटल यसलाई चाहिँ तिमी टोटल रेभेन्यू फंक्शन भन्यो भने व्हाट इज टोटल रेभेन्यू फंक्शन, यहाँ कुरा हामी गरिरहेका छौं है। त टीआर इज इक्वल टु एफ अफ के हुन्छ रे, क्यू हुन्छ। अर्थात यो टोटल रेभेन्यू फंक्शन जुन छ नि केमा डिपेन्ड गर्छ रे, आउटपुटमा डिपेन्ड गर्छ, अर्थात क्यू मा डिपेन्ड गर्छ। यो क्यू यसलाई चाहिँ क्यू या यसलाई क्वान्टिटी प्रोड्युस्ड भन या आउटपुट भन, क्यू भनेको आउटपुट एफ अफ क्यू। अब त्यसपछि अब प्रोफिट। अब प्रोफिट को त सिम्पल त्यहाँ तिमीहरुलाई सबै थाहा भएको कुरा हो। यो प्रोफिटलाई हामी जहिले पनि यसमा चाहिँ के हुन्छ भने टोटल कस्ट को कुरा आउँछ, त्यसपछि टोटल रेभेन्यू को कुराहरु हुन्छ हैन। त यसमा चाहिँ केही कन्डिसनहरु छ, जसरी कि इफ द टोटल कस्ट एन्ड टोटल रेभेन्यू देन द प्रोफिट डिनोटेड बाइ पाई। यो प्रोफिटलाई केले सिम्बल गरिन्छ रे, यो पाईले सिम्बल गर्छ। इट डिफाइन्ड बाइ profit pi is equal to TR minus TC when TR is greater than TC। यदि टोटल रेभेन्यू हैन, टोटल रेभेन्यू चाहिँ टोटल कस्ट भन्दा यदि ग्रेटर भयो भने त्यस्तो बेलामा के हुन्छ रे, प्रोफिट हुन्छ। यो ध्यान दिने, यो प्रोफिट कुन कन्डिसनमा हुन्छ कि टोटल रेभेन्यू इज ग्रेटर देन टोटल कस्ट। टोटल कस्ट भन्दा टोटल रेभेन्यू के हुनु पर्यो, ग्रेटर हुने बेलामा हामी चाहिँ के भन्छौँ, यो त्यति बेलामा के हुन्छ रे, प्रोफिट हुन्छ। त्यसपछि इफ टीआर इज लेस देन टीसी, टीआर भनेको टोटल रेभेन्यू र टीसी भनेको टोटल कस्ट, अब लेस देन हुने बित्तिकै देन इट्स ह्यापन टु बी लस। त्यस्तो बेलामा के हुन्छ, लस भइहाल्छ है। यो इफ टीआर इज लेस देन देन इट्स ह्यापन्स टु बी लस। त्यस्तो बेलामा के हुन्छ, लस हुन्छ। इफ प्रोफिट इज इक्वल टु 0, अब मान अब प्रोफिट 0 हुनु भन्नुको मतलब के हो, टीआर इज इक्वल टु टीसी हुनु। यो ठ्याक्कै तिमीले प्रोफिट र लस सम्बन्धी पढाएको छौ नि, जेनरल सिम्पल कुराहरु तल क्लासहरुमा, त्यस्तै छ यो प्रोफिट र लस को कुराहरु। जस्तो यहाँ चाहिँ टोटल रेभेन्यू इज इक्वल टु टोटल कस्ट यदि इक्वल हुने बित्तिकै त्यस्तो बेलामा प्रोफिट के हुन्छ रे, हुँदैन, त्यस्तो शून्य हुन्छ। अर्थात व्हिच मीन्स देयर इज नो लस एन्ड नो गेन। त्यस्तो बेलामा के भयो भने न लस भयो न गेन भयो। र यस्तो कन्डिसनलाई फेरि नि यहाँ गजबको एउटा कुरा ध्यान दिने, दिस कन्डिसन इज नोन एज द ब्रेक इभेन्ट पोइन्ट भन्छ है। तिमीलाई चाहिँ के भन्छ भने, जस्तो ब्रेक इभेन्ट पोइन्ट कस्तो पोइन्टले भन्ने, त्यतिखेर टीआर र टीसी के भएमा रे, इक्वल भएमा, अर्थात प्रोफिट के भएमा रे, शून्य भएमा। जस्तो तिमीलाई अब्जेक्टिभ क्वेशन पनि आउन सक्छ कि यो जुन ब्रेक इभेन्ट पोइन्ट कस्तो कन्डिसनमा हुन्छ, इन व्हिच कन्डिसन ब्रेक इभेन्ट पोइन्ट विल बी ह्यापन वेयर टीआर इज इक्वल टु टीसी। त्यो लेख यहाँ प्रोफिट इज इक्वल टु 0। इफ प्रोफिट इज इक्वल टु 0 देन टीआर इज इक्वल टु के हुन्छ रे, टीसी हुन्छ। अब त्यसपछि since the profit depends upon the quantity produced and sold, यसमा अब तिमीलाई थाहा छ प्रोफिट टोटली डिपेन्ड केमा गरे रे, यो चाहिँ क्वान्टिटी चाहिँ कति प्रोड्युस भइरहेको छ र कति चाहिँ के भइरहेको छ, सोल्ड भइरहेको छ। अब कति प्रोड्युस भयो र कति सोल्ड भयो त्यसमा नै गएर प्रोफिट डिपेन्ड हुने हो, दुईटा भेरिएबलमा हैन, दुईटा कुरामा कति प्रोड्युस भयो र कति सोल्ड भयो, त्यसमा चाहिँ के हुन्छ, प्रोफिट के गर्छ, डिपेन्ड हुने गर्छ। सो pi means profit बुझ्ने, pi is the function of quantity and is known as the profit function। अब हेर्ने प्रोफिट फंक्शनलाई रूपमा लेख्दाखेरि हामीले जस्ट अब एकछिन है, एकैचोटी एक्सरसाइजको कुरा आयो ल। एक्सरसाइजको पहिलो क्वेशन गरिहालौं ल। एक्सरसाइजको पहिलो क्वेशन तिमीहरु पेज नम्बर 562 निकाल है। पेज नंबर कति बुक को 562
62। अब ध्यान दिनु है, अघिकै हामीले जति पढेका छौं नि सेम त्यसै थ्योरीमा आधारित हो। यसको यो चाहिँ यसको चाहिँ सल्युसन हेर्ने। जसरी क्वेशन नम्बर 1 को एमा द कस्ट फंक्शन अफ द प्रोडक्ट इज सी, कस्ट फंक्शनलाई सी अफ क्यू इज इक्वल टू के भरे 4000 plus 36 Q, where Q is the output. Q के हो रे आउटपुट हो, and C of Q is equal to the C of Q के हो त्यो चाहिँ टोटल कस्ट अफ प्रोड्युसिङ Q युनिट अफ द प्रोडक्ट है। अनि त्यसपछि अर्को हामीले गर्नु के छ हेर्ने, अनि त्यसपछि फाइन्ड C of 1250 रुपैयाँ। हामीलाई चाहिँ के गर्नु छ भने यदि मानौ हामीलाई कि जहाँ आउटपुट तिमीलाई गिभन दियो Q इज इक्वल टू दियो, कति दियो रे 1250 रुपीस तिमीलाई चाहिँ गिभन गर्यो। त त्यसो बेलामा चाहिँ तिमी के गर्छौ यसलाई, यो क्वेशन नम्बर 1 को हैन, अनि त्यसपछि क्वेशन नम्बर आई 2 को एसी 1 को 2 नम्बरमा कि व्हाट इज द टोटल कस्ट। अहिले भर्खर हामी टीसी कुरा गरेका थियौं, व्हाट इज द टोटल कस्ट व्हेन Q इज इक्वल टू 0। यदि Q 0 हुने बित्तिकै त्यस्तो बेलामा टोटल कस्ट कति हुन्छ, अनि नेम द कस्ट अफ दिस टाइप। अब यस्तो बेलामा त्यो कस्ट को टाइप कुन प्रकारमा पर्छ भनेर हामीले चाहिँ यसको लेख्नु पर्ने हुन्छ। त्यसैले अब सल्युसनमा हेर्यो भने तिमीलाई चाहिँ हामीसँग जुन हाम्रो फंक्सन छ के C अफ Q इज इक्वल टू कस्ट फंक्सन 40,000 है। 40,000 हामीले यहाँ मिस्टेक मैले बोलेको थिएँ, क्या हो मिस्टेकै लेखेको थिएँ, 40 यहाँ मिस्टेक छ है, यहाँ टाइप अलिकति मिस्टेक छ, यहाँ ध्यान दिने। यसमा चाहिँ छ है यो एउटा जीरो छुटेको छ यहाँ 40,000 है, यो जीरो यहाँनिर कति रे 40,000 हो यो है। यहाँ चाहिँ हामीले सल्युसन गर्दाखेरि पहिला हामी चाहिँ के गर्छौं, त्यो फंक्सन लेख्छौं। हाम्रो फंक्सन हामीसँग के छ C अफ Q इज इक्वल टू 40,000 प्लस 36 Q छ है। अब चाहिँ हेर्ने यसमा Q को प्लेसमा तिमी कति भ्यालु राख्ने छौ, यहाँ Q इज इक्वल टू कति राख्ने छौ रे 1250 राख्ने छौ। Q है यो मैले पी लेखे, Q राख्ने यो भ्यालु Q को प्लेसमा, अर्थात यहाँ Q को प्लेसमा 1250 रुपीस राख्ने हो। अनि त्यसैले यो 40,000 के गर्यो भने जस्ताको त्यस्तै यो हैन, अनि प्लस 36 जस्ताको त्यस्तै। अब यो चाहिँ 36 छ भने यहाँ इन्टु लेख्ने, अनि Q को प्लेसमा 1250। अब यसलाई हामी सल्युसन गरौँ, सल्युसन भयो भने कति हुन्छ यो 40,000 प्लस अब यो मल्टिप्लाई गर अनि 45,000 हुन्छ। यसलाई दुईटालाई एड गर्यो भने कति हुन्छ 85,000 चाहिँ के हुन्छ भने यो चाहिँ नम्बर 1 को एन्सर हुन्छ C अफ 1250 को। अनि त्यसपछि अर्को छ अब के भनिरहेको छ Q इज इक्वल टू 0 हुँदाखेरि यहाँ इज इक्वल टू हुन्छ। अब तिमीले चाहिँ के गर भने यहाँनिर Q को प्लेसमा क्वेशन नम्बरमा के भनिरहेको छ व्हेन Q इज इक्वल टू 0। अब Q को प्लेसमा तिमी के गर 0 राख। यो भन्दा पहिला तिमीले चाहिँ Q इज इक्वल टू के राखेको थियो 1250 राख्यौ है। अब चाहिँ Q इज इक्वल टू के राख 0। 0 राख्ने बित्तिकै तिमीलाई के हुन्छ यो 40,000 प्लस 36 इन्टु 0 हुन्छ। अनि त्यो 36 इन्टु 0 भनेको यो 0 भइहाल्यो हैन। अनि त्यसपछि के हुन्छ यो 40,000 यो भइहाल्छ, अर्थात C अफ 0 हामी के गर्यौ निकाल्यौ। अब त्यसपछि अर्को यसमा क्वेशन चाहिँ के भनिरहेछ भने कि नेम अफ द कस्ट अफ दिस टाइप भनिरहेछ। अनि सो द कस्ट अफ के रे यो 40,000 हुन्छ है। यहाँ एउटा फेरि एउटा 0 यहाँ चाहिँ छुटेको छ, यहाँ 0 40,000 इज नोन एज द फिक्स्ड प्राइस। यो चाहिँ यस्तो बेलामा यदि Q 0 हुने बित्तिकै नि Q यदि हामीलाई 0 छ भने त्यस्तो बेलामा हामीले चाहिँ के बुझ्ने हो भने अनि त्यस्तो बेलामा हामी चाहिँ के भन्छौँ भने 40,000 लाई के भन्छौँ हामी, त्यो चाहिँ त्यसलाई के भनिन्छ, त्यो चाहिँ के हो फिक्स्ड कस्ट हो है। फिक्स्ड कस्ट 40,000 लाई के भनिन्छ हामी फिक्स्ड कस्ट भन्छौँ व्हेन Q इज इक्वल टू 0। ठीक छ ल। अब क्वेशन नम्बर 1 को बी मा यो 1 को बी पनि के हो भने लगभग सेम त्यस्तै हो।
अब हेर्ने त्यसपछि 1 को बी मा चाहिँ क्वेशन के छ भने कि द टोटल कस्ट अफ प्रोड्युसिङ x युनिट अफ गुड्स है x युनिट्स अफ गुड्स is estimated by the function c of x is equal to 50x plus 18,000 where c is the total cost estimated in the rupees. Find the total cost when 240 units of the goods are produced. यो अहिले क्वेशन चलिरहेको छ. What is the cost associated with the production of 0 unit of goods? State what type of cost it is भनेर सोधिरहेको छ. त पहिला हामी चाहिँ के गर्छौं फंक्सन लेख्छौं. त्यो फंक्सन हामीसँग के छ c of x is equal to कति छ रे 50x plus कति हो 18,000 हो हैन. अनि नम्बर 1 को क्वेशनमा के भनेको छ फाइन्ड द टोटल कस्ट व्हेन 240 युनिट्स अफ गुड्स आर प्रोड्युस्ड गर्यो. तिमीलाई जब यहाँ त्यसले पनि क्वेशनमा ध्यान दिने यो त हाम्रो फंक्सन भयो. फंक्सन लेख्ने बित्तिकै तिमीहरुले इजिली यो कुनै खासै धेरै हार्ड प्रोब्लम्स छैन. यहाँ हेर यहाँ के भन्यो क्वेशन नम्बर 1 मा आयो भयो. यहाँ चाहिँ ध्यान दिने कि टोटल कस्ट व्हेन 240 युनिट्स के हो त भन्दाखेरि यो चाहिँ गुड्स आर के हो त प्रोड्युस्ड हो. यो गुड्स के भयो प्रोड्युस्ड भयो. यसको मतलब 240 चाहिँ के रहेछ त भन्दाखेरि हामीले त्यो बुझौं. अनि टोटल कस्ट हामीले फाइन्ड आउट गरिरहेको छौं. q को भ्यालु त्यहाँ x को भ्यालु हामी पुट गर्ने बित्तिकै हैन त्यो चाहिँ पहिलो काम हामी चाहिँ त्यो चाहिँ गरौं. अर्थात x को भ्यालु हामी चाहिँ त्यो पुट गर्छौं. के हो त x भने सुरुमै लेखेको छ क्वेशनमा हेर्ने x को चाहिँ हामी x के हो त भन्दाखेरि यहाँ सुरुमै तिमीलाई क्लियर गरेको छ x के हो भनेर. यहाँ x हेर्ने द टोटल कस्ट अफ प्रोड्युसिङ x युनिट अफ गुड्स भनेको चाहिँ यो x हुन्छ नि यो चाहिँ x युनिट्स अफ यो गुड हो. x भनेको के हो रे यो युनिट्स अफ गुड हो है. र त्यसैगरी तिमीलाई 240 युनिट्स अफ गुड दिनु भन्नुको मतलब के हो त x को भ्यालु हो त है. त व्हेन x इज इक्वल टु 200 यो चाहिँ आई नम्बर छ है यो. व्हेन x इज इक्वल टु 240 देन c अफ 240 अब यसमा भ्यालु पुट गर 50 इन्टु कति हुन्छ 200 240 हुन्छ मल्टिप्लाई गरेर त्यसलाई एड गरौँ. अनि यो 50 इन्टु 240 गर्यो भने कति हुन्छ 12,000 हुन्छ. र यो 18,000 हुन्छ त्यसलाई एड गर अनि गर्यो भने कति हुन्छ 30,000 भइहाल्यो. यो चाहिँ के भयो व्हेन द युनिट अफ के रे व्हेन 240 युनिट्स अफ गुड्स आर प्रोड्युस्ड. यदि 240 युनिट यदि गुड प्रोड्युस गर्यो भने यो 200 युनिट 240 युनिट्स गुड यदि हामीलाई प्रोड्युस्ड गर्छ भने त्यस्तो बेलामा चाहिँ के हुन्छ भने टोटल कस्ट हामीलाई कति लाग्छ त 30,000 चाहिँ के हुन्छ लाग्छ. टोटल कस्ट हामीलाई कति लाग्छ रे 30,000 लाग्छ. ठीक छ. त्यसैगरी अर्को क्वेशन छ. अर्को क्वेशनमा चाहिँ के भन्छ व्हाट इज द कस्ट एसोसिएटेड विथ द प्रोडक्सन अफ 0 युनिट अफ द गुड्स रे 0 युनिट. अब यो त भर्खर तिमीले देख्यो भने यो जुन 240 युनिट्स अफ गुड हुँदाखेरि 30,000 के भयो भने त्यसको चाहिँ टोटल कस्ट भयो. अर्थात त्यो चाहिँ के भन्छ भने त्यसलाई त्यो टीसी भइहाल्यो. यदि 0 युनिट अफ कस्ट यदि प्रोडक्ट गरे के हुन्छ प्रोडक्सन हाम्रो 0 भयो भने त्यस्तो बेलामा हामीलाई चाहिँ के हुन्छ त त्यस्तो यो c अफ 0 इज इक्वल टु 50 इन्टु 0 हामीलाई सल्युसन गर हैन. यो यसलाई 0 भइहाल्यो. यो के भयो त 18,000 भइहाल्यो. कति भयो यो 18,000 भयो. त यो 18,000 ने के हो त यो फिक्स्ड कस्ट हो. यहाँ द कस्ट यो 18,000 इज नोन एज द फिक्स्ड कस्ट. यसैले यो कुन टाइपको कस्ट रे त्यो चाहिँ के हो रे फिक्स्ड कस्ट हो. भेरिएबल कस्ट 0 हुने बित्तिकै तब के भइहाल्छ फिक्स्ड कस्ट भइहाल्छ. त्यसैले के भयो भने अनि त्यसपछि हामीले क्वेशन बनाएको छ स्टेट व्हाट टाइप अफ कस्ट इट इज. यो कस्तो टाइपको कस्ट हो त दिस इज द फिक्स्ड कस्ट है. ल क्लियर भयो. अब क्वेशन नम्बर 2 को ए मा हो. क्वेशन नम्बर 2 को ए मा चाहिँ के छ द फिक्स्ड कस्ट अफ द न्यू प्रोडक्सन इज 4,000. के छ न्यू प्रोडक्सन कति छ 4,000 छ. एन्ड द भेरिएबल कस्ट पर युनिट अफ आउटपुट. यहाँ ध्यान दिने यो भेरिएबल कस्ट हो पर युनिट. भेरिएबल कस्ट VC जुन छ नि त्यो चाहिँ पर युनिट को आउटपुट कति भइरहेको छ रे ARS 8 भइरहेको छ. RS कति छ 8 भइरहेको छ. यो RS चाहिँ यहाँ चाहिँ RS छुटेको छ यहाँ निर RS. ल ठीक छ टाइपिङ
हेर त फाइन्ड द टोटल कस्ट अफ फंक्शन हामीलाई के निकाल्नु छ फंक्शन फाइन्ड द फंक्शन को फर्ममा लेख्नु छ है यो अर्थात हामीले टोटल कस्ट को लागि के गर्नु छ फंक्शन को फर्ममा लेख्नु छ याद गर्ने है also the find the total cost of producing 47 units of item अनि त्यसपछि हामीले फेरि के फाइन्ड आउट गर्नु छ कि 47 युनिट अफ आइटम को चाहिँ टोटल कस्ट कति पर्छ यदि 47 युनिट को प्रोडक्ट भयो भने त्यसमा कति रकम हामीलाई चाहिँ सरी कति चाहिँ के हुन्छ प्राइस कस्ट हुन्छ टोटल कस्ट फाइन्ड आउट गर्नु छ त त्यसैले हामी चाहिँ सबभन्दा पहिला त हामीलाई भेरिएबल चाहियो नि त हो त पहिला भेरिएबल को लागि सबभन्दा पहिला त हामीले यो लेट गर्नु पर्यो हैन त त्यसैले चाहिँ के गर्ने भने फिक्स्ड अफ द न्यू यसलाई चाहिँ यस्तो जस्तो फिक्स्ड कस्ट अफ द न्यू प्रोडक्ट को चाहिँ हाम्रो के भयो भने सुरुमा फिक्स्ड के छ यो चाहिँ 4002 भइहाल्यो हैन अनि भेरिएबल कस्ट पर युनिट को कति छ रे 8 छ यो पर युनिट यो नै 1 युनिट को छ अब तिमीले यदि त लेट द टोटल युनिट अफ प्रोड्युसिङ बी क्यू मान्देऊ टोटल युनिट को चाहिँ हाम्रो कति प्रोड्युस गरिरहेको छ क्यू युनिट गरिरहेको छ एक युनिट को 8 भयो भने त टोटल युनिट को कति हुन्छ त 8 क्यू भइहाल्छ अनि अब त्यसलाई सल्युसन टोटल कस्ट निकालौं भेरिएबल कस्ट हाम्रो कति हो फिक्स्ड कस्ट कति हो फिक्स्ड कस्ट 4000 अनि त्यसपछि हामी यसलाई अब एकदम फेरि क्लियर गरेर यसलाई ध्यान दिने यसमा चाहिँ सबभन्दा पहिला तिमीले चाहिँ के गर्ने भने यो हामीलाई गिभन के छ त्यो ध्यान दिने यो 4000 के हो यो चाहिँ एफसी हो फिक्स्ड कस्ट हो क्लियर भयो यो 8 चाहिँ के हो भने यो चाहिँ तिमीलाई भेरिएबल कस्ट पर युनिट को छ एउटा युनिट को छ त मान तिमीले टोटल युनिट लाई हामी चाहिँ क्यू लेट गर्दियो भने त 1 युनिट इज इक्वल टु 8 भयो आरएस त क्यू युनिट इज इक्वल टु कति हुन्छ त त्यसैले तिमी चाहिँ यहाँ भीसी इज इक्वल टु है कति भयो रे आरएस तिमीलाई चाहिँ 8 छ यो चाहिँ है त यो चाहिँ के हो रे पर युनिट को लागि यो पर युनिट को लागि अर्थात यसलाई चाहिँ यसो लेखौं डाइरेक्ट लेखौं है यो चाहिँ 1 युनिट बराबर चाहिँ आरएस 8 हो तब क्यू युनिट को हामीलाई चाहिँ क्यू मानौ न अब टोटल चाहिँ के गर्नु पर्यो युनिट को निकाल्नु पर्यो भने त हामी यहाँ चाहिँ कति लेख्छौं 8 के लेख्छौं रे क्यू लेख्छौं डाइरेक्ट है त्यसैले भीसी को ठाउँमा हामी के गर्यो 8 क्यू लेखेको हो है अनि 4000 प्लस के भयो 8 क्यू भइहाल्यो ल अनि त्यसपछि अब चाहिँ के भयो भने यसलाई अब यो चाहिँ 4000 प्लस 8 क्यू भएला फंक्शन को रूपमा लेख्नु पर्यो टोटल कस्ट लाई त त्यसैले यो कस्ट को सी लेख्ने सी अफ क्यू अहिले क्यू को रूपमा छ वेयर क्यू इज आउटपुट अनि यो चाहिँ हामीले के भयो भने यो पहिलो जुन क्वेशन नम्बर 2 को जुन ए मा छ नि सुरुको फर्स्ट पार्ट को भयो है अथवा सेकेन्ड पार्ट मा यसको बाँकी छ 2 को सेकेन्ड पार्ट मा के क्वेशन भनिरहेको छ फाइन्ड द कस्ट फंक्शन हामी निकाले दिसिदो यो कस्ट फंक्शन हामीले थाहा भयो यो अहिले हाम्रो केमा आन्सर भयो यो कस्ट फंक्शन में हामी आन्सर एउटा निकाल्यौं यो थाहा भयो अब यसको सेकेन्ड पार्ट छ सेकेन्ड पार्ट के भनिरहेको छ कि फाइन्ड द टोटल कस्ट अफ प्रोड्युसिङ 47 युनिट्स अफ द आइटम भनिसकेपछि तिमीले क्यू इज इक्वल टु कति राख्ने हो रे 47 अर्थात क्यू को प्लेस में यहाँ कति राख्ने 47 राख र भ्यालु पुट गरेर सोलुसन गर क्यू को प्लेस में 47 त यो 4000 अनि 8 into 47 यसलाई सोलुसन गर सोलुसन गरेपछि के हुन्छ यो आन्सर